लकडाउन को सातौं दिन चलिरहँदा पाटे फुटाउन मिल्ने गरी प्रधानमन्त्रीले आवश्यकता नै नभएको अध्यादेश ल्याए। जति बेला गरीब मजदुरहरूलाई हात र मुख बिच्नै लकडाउन भएको थियो, तर प्रधानमन्त्री लगायत पार्टीका नेताहरूलाई त्यसले छोएन। उनीहरू कैयौँ पटक बालुवाटारमा जमघट गरेर राजनैतिक खिचतानीमा रमाइरहे। पार्टीभित्रको विवादले अध्यक्ष र प्रधानमन्त्री कुर्सी नै धरापमा रहँदा प्रधानमन्त्रीकै बचाउमा माइतीघरदेखि बालुवाटारसम्म जुलुसहरू भए। उनीहरूलाई पनि लकडाउनले छेकेन। घरभित्रै थुनिएका गरिखाने सर्वसाधारण वर्गलाई लकडाउन र निषेधाज्ञा जस्ता कारणले छोयो। उनीहरूको आय स्रोत नै बन्द भएपछि अहिले कसरी बाँच्ने भन्ने अवस्थामा छन्। तर राजनैतिक दलका नेता कार्यकर्ता निषेधाज्ञाकै अवधिमा सक्रिय बनेका छन्। सबै पार्टीहरूले आआफ्ना राजनैतिक गतिविधिहरूलाई निरन्तरता दिइरहेका छन्। यो प्रक्रिया केन्द्रदेखि गाउँसम्म चलेको छ, आवत जावत पनि चलिरहेकै छ। पहुँचमा हुनेहरूलाई कुनै रुकावट नभएको निषेधाज्ञा कसका लागि भन्ने प्रश्न खरो बन्न थालेको छ। फेरि पनि लकडाउनकै बाटो लिने, जनताको समस्या नबुझ्ने त्यसरी हामी लाग्यौँ भने यसले भोलि व्यक्तिगत, पारिवारिक, सामाजिक, मानसिक लगायत विविध समस्याहरू चाहिँ देखा पर्छन्। यसले गर्दाखेरि अब चाहिँ हामी नयाँ ढङ्गबाट हामी जनता पनि परिवर्तन हुनु पऱ्यो, सरकारले पनि आफ्नो काम गर्ने शैली परिवर्तन गर्नु पऱ्यो, यसै हामी अघि बढ्नुको विकल्प छैन। अहिले निषेधाज्ञाको 3 हप्ता हुन थालेको छ, अझै पनि थपिने लगभग पक्का पक्की छ। यो बिचमा स्कुल कलेज बन्दाबन्दीको अवस्थामा छन्। विज्ञहरूले यो अवस्थालाई आकलन गरेर निषेधाज्ञा लकडाउनको स्वरूपलाई तोड्न सुझाव दिइरहेका छन्। सरकारले निषेधाज्ञाकै अवधिमा अत्यावश्यक मानिएका निजी तथा सार्वजनिक कार्यालयहरू अझै पनि सञ्चालनमा ल्याएको छ, तर कोरोना नियन्त्रणका लागि निषेधाज्ञा चलिरहँदा यी कार्यालयको व्यवस्थापन हेर्दा यहीँबाट कोरोना फैलिने डर बढ्न थालेको छ। कोरोना सर्ने सम्भावना धेरै भयो, त्यही भएर चाहिँ अब बरु अलि लामो समयसम्म धेरै शाखाहरू खोल्यो भने त्यो भिडभाड कम हुन्छ होला। कस्टमरहरू त सुरक्षित छैन, किनकि अब सोसियल डिस्टेन्स छैन, हामी नेपालीहरूमा एउटा अवेरनेस पनि छैन कि, त्यही भएर झन् धेरै जोखिम बढिया छ। दैनिक जालादारी गरेर साँझ बिहान छाक टार्नेहरूदेखि नियमित आयको स्रोत बन्द भएका निम्न मध्यमवर्गीय नागरिकहरूसम्म चुलो बल्नै नसक्ने पीडादायक अवस्थाबाट गुज्रिएको लामो समय भइसक्दा पनि सरकार कमिसन ठेक्का पट्टा र शक्ति सङ्घर्षमै केन्द्रित छ। यसले नागरिकका प्रति जिम्मेवार बन्नुपर्ने सरकारको नियति प्रष्ट रूपमा झल्काइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष विके थापा, काठमाडौँ।